हामी सबैले शेयर मार्केटमा ट्रेडिङ गर्दाखेरिमा प्राय जसो किन्न त ठिकै ठिकै ठाउँमा किनिरहेको हुन्छौँ तर बेच्न जान्दैनौँ र बेच्न नजानेको कारणले गर्दाखेरिमा हामीले नाफा पनि बुक गर्न सक्दैनौँ साथै हामीलाई पछि लास्टमा घाटा हुन पुग्दछ एक कन्डिसन दोस्रो कन्डिसन भनेको सेयर बढ्दै जान्छ हामी छुट्यौँ कि भनेर हामीले टुप्पोमा किन्न पुग्छौँ अझै बढ्छ कि म छुटेँ कि भनेर त्यो बेलामा हामी बेच्न जान्दैनौँ अनि हामी धेरै ठुलो लसमा बेयर गर्न पुग्छौँ अहिले रिसेन्ट चाहिँ राम्रो मार्केटको फल हुँदा हुँदै गर्दाखेरिमा जति पनि हजुरहरूको जुन एउटा चाहिँ कमेन्टदेखि लिएर फेसबुकमा म्यासेजदेखि लिएर यावत कुराहरूलाई सङ्केत गरेर मैले इम्पोर्टेन्ट कुरा आजको दिनमा बताउन खोजेको छु कुन बेला बेच्ने कुन बेला नाफाको लागि बेच्ने र कुन बेला तपाईँको स्टप लस गर्ने र घाटा कम गर्नको लागि बेच्ने भन्ने इम्पोर्टेन्ट कुरा बताउन खोजेको छु यसलाई डिटेलमा म बताउँछु त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म बसेर हेर्नुहोला साथै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसनलाई अन गर्नुहोला सेयर मार्केट जोखिमको क्षेत्र हो है यहाँ तपाईँहरूको लगानी डुब्न पनि सक्छ त्यस कारणले आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै लगानी गर्नुहोला यो भिडियो चाहिँ मैले एजुकेसनल पर्पजलाई बनाउन खोजेको हो पहिलो नम्बरमा मैले कन्टेन्ट सुरु गर्नुभन्दा पहिला हाम्रो विजयदशमी नजिकै आएको छ त्यस कारणले गर्दाखेरिमा विजयदशमीको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु सबैजनालाई जस्तो जे कन्डिसन भए पनि यो हाम्रो चाहिँ मानचाड हो सबैजनाले हाँसी खुसीको साथ मनाऊ र यो शुभकामना सँगसँगै म चाहिँ आजको कन्टेन्टमा को लागि सुरु गरेँ मैले कति बेला बेच्ने भन्ने पार्ट भनेको सबैभन्दा क्रुसियल पार्ट हो है यो एक दिनको ट्रेनिङ अथवा एउटा सेसनको ट्रेनिङ अथवा एउटा बेसिक ट्रेनिङले मात्रै कहिले पनि डिटर्माइन गर्न सकिँदैन मैले हजुरहरूलाई गर्न खोजेको सानो हेल्प मेरो तर्फको हेल्प भनेको के हो भन्दाखेरिमा कम्तीमा स्टप लस कुन बेला गर्ने र सेल कुन बेला गर्ने भन्ने बेसिक आइडिया बनाएर एउटा सिस्टम जेनेरेट गर्न सक्नुभयो भने आगामी दिनमा ट्रेडिङ इन्भेस्टिङ गर्दै गर्दा ट्रेडिङ गर्दा विशेष गरी हामीले राम्रो नाफा कमाउन सक्छौँ साथै ठुलो नोक्सानीबाट बच्छौँ है ल अब चाहिँ स्टप लस भनेको के हो भनेर बताउन चाहे है त मैले तपाईँलाई स्टप लस भनेको यु बाई सेल स्टक्स इन अर्डर टु मिनिमाइज योर लस अर बुक प्रफिट एजकल स्टप लस भनेको छ यो भनेको के त भन्दा तपाईँहरूले स्टक अब सर्ट सेलिङ अथवा सेलिङ भएको देशहरूमा चाहिँ यो बाई भन्ने अप्सन राख्दा हुन्छ हाम्रोमा चाहिँ बाई भन्ने अप्सन नराख्दा पनि हुन्छ विशेष गरी सेल हामीले सेल गर्छौँ स्टक हाम्रो लस मिनिमाइजेसन गर्नको लागि जस्तो हामीले एउटा प्राइसमा किन्यौँ अब प्राइस माथि जान्छ भनेर किन्यौँ कुनै एउटा चाहिँ हाम्रो टेक्निकल सिस्टमको कारणले जस्तो ब्रेकआउट होला सपोर्ट रेजिस्टेन्स ट्रेडिङ होला रिभर्सल होला वाट एभर कुनै एउटा कन्डिसन फाइन्ड आउट गरेर हामीले स्टक सेयर किन्यौँ किनिसके पछाडि अझै माथि जान्छ भनेर हामी किन्यौँ तर माथि जान थालेन भने यदि पहिले नै हामी डिटर्माइन गर्छौँ कि यदि माथि जान थालेन भने तल आएको बेलामा मैले यहाँभन्दा तल चाहिँ स्टक राख्दिनँ जस्तो 700 किनेको छु भने म 650 तल जुनसुकै हालतमा पनि मैले बेचिदिन्छु यदि तल जान थाल्यो भनेर जुन हामीले लस यतिको लससम्म चाहिँ म बियर गर्न सक्छु भनेर राखेका हुन्छौँ त्यसलाई स्टप लस भनिन्छ र जब पनि मार्केट हामीले सोचेअनुसार अगाडि बढ्दैन र मार्केट तलतिर जान्छ त्यो जुन 50 रुपियाँको घटाइ हुनसाथ बेचिसके पछाडिको अरू फर्दर घटाइको लागि चाहिँ स्टप लसले हामीलाई प्रोटेक्ट गर्छ त्यस कारणले गर्दाखेरिमा चाहिँ जेनरली स्टप लस भनेको सेभियर हाम्रो लागि चाहिँ यदि मार्केट चाहिँ बेरिसतिर अथवा करेक्सनको लागितिर अगाडि बढ्यो भने सेभियर हो भनेर बुझ्नु पऱ्यो अनि यहाँनिर हजुरहरूले एकदमै बुझ्नुपर्ने फन्डामेन्टल कुरा के छ भने घाटा खाएर त कहाँ बेच्नु भन्ने जुन प्रिन्सिपल छ नि यो प्रिन्सिपल हो भने तपाईँहरूको ट्रेडिङ चाहिँ तपाईँहरूले नगर्नुहोस् तपाईँले इन्भेस्टिङ मात्रै गर्नुहोस् र इन्भेस्टिङ गर्दै गर्दा 10-15-20 वर्षको चाहिँ टाइम फ्रेम राखेर गर्नुहोस् डेफिनेटली कहिल्यै पनि घाटा खाएर बेच्नु पर्दैन र अर्को कुरा भनेको नाफा हुन्छ लङ टर्ममा स्टक भनेको प्राइस जहिले पनि एउटै लिनियर गतिमा माथि बढिरहेको हुन्छ त्यस कारणले कहिले पनि हामीलाई घाटा हुँदैन तर यदि तपाईँ ट्रेडिङ गर्नुहुन्छ भनेको के हो त कुनै सेयर किनेर मैले 15 दिनमा नाफा खाएर बेच्छु 1 महिनामा बेच्छु 2 महिनामा लागि किन्छु यो ब्रेकआउट भएछ अब म किन्छु अब यो टार्गेट राखेर किन्छु यस्तो किसिमको टेक्निकल एनालाइसिसबाट अथवा तपाईँको आफ्नो एक्सपिरियन्सबाट किन्नुहुन्छ भने यस्तो बेलामा चाहिँ कहाँ घाटा खाएर बेच्ने भन्नुभयो भने त्यति बेला चाहिँ डेन्जर सिचुएसन हुन्छ र हामीलाई ठुलो लस बियर गर्नुपर्छ हामी सानो लसलाई तपाईँको लस खाएर बेच्ने डिसिजन नगर्दाखेरि हामीले ठुलो लस बियर गर्नुपर्छ जस्तो कि अहिले को रिसेन्ट मार्केटको डाउनफललाई हेऱ्यौँ हामीलाई पछि बल्ल रियलाइज हुन्छ कि त्यहाँनिर बेचेको भए त कमसेकम मलाई 50 रुपियाँ मात्रै नाफा घाटा हुने रहेछ एउटा स्टकमा अहिले त 200-300 घाटा भइसक्यो भन्ने कुरा है यो कुरा विचार गर्नु होला त्यस कारणले गर्दाखेरिमा चाहिँ स्टकलाई चाहिँ ट्रेडिङ गर्दाखेरिमा कहिले पनि हाम्रो इमोसनलाई हाम्रो चाहिँ हाम्रो लगावलाई अथवा चाहिँ हाम्रो एट्याचमेन्टको बेसमा यो त यो नै हुन्छ मैले भनेको नै हो भने यस्तो हिसाबमा होइन कि हामीले गरेको स्टडी एनालाइसिसले जे भन्छ त्यसलाई ठ्याक्कै मानेर हाम्रो सिस्टम अनुसार ट्रेडिङ गर्ने बानी बसाल्नु होइन अर्को
यदि तपाईहरु टेक्निकल एनालाइसिस गर्नुहुन्छ भने टेक्निकल एनालाइसिसको बेसिसमा चाहिँ स्टप लसहरु कुन प्वाइन्टमा बेच्ने कुन प्वाइन्टमा चाहिँ घाटा खाएर पनि बेच्ने कुन प्वाइन्टमा तल आए पनि बेच्ने भन्ने फाइन्ड आउट गर्न सकिन्छ भने यदि त्यो हैन अनुभवको आधारमा अथवा चाहिँ कुनै अरु तपाईको नलेजको आधारमा ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ थम रुलको आधारमा बेसिकली रिस्क रिवार्ड रुलको आधारमा स्टप लस राख्ने गरिन्छ जस्तो मैले यदि 20% नाफा भए पनि बेच्छु 5% घाटा भए पनि बेच्छु अथवा 5% तल आए पनि बेच्छु 20% माथि जाँदा बेच्छु भने एउटा रिस्क रिवार्ड रेशियो अथवा छम थम रुल अब यसो गर्दै गर्दा हामी कुन प्वाइन्टमा किनेका थियौ थाहा हुँदैन यदि सही प्वाइन्टमा किनेर रहेछौ भने चाहिँ यसले काम गर्छ सही प्वाइन्टमा किनेर रहिन्छौ भने चाहिँ उल्टा हामीलाई चाहिँ फेरि यो नजानी किन है नजानी किन स्टप लस लगाउँदाखेरिमा हामीलाई उल्टा माथि किन्ने तल बेच्ने फेरि माथि किन्ने तल बेच्ने सिचुएसन कन्टीन्यू हुन्छ र हामी चाहिँ कमाउन सक्दैनौ मार्केट बढिरहेको कन्डिसनमा पनि है यति गरेर तपाईले विचार गर्नुपर्यो स्टप लस लाई सही तरिकाले इम्प्लिमेन्ट गर्नको लागि टेक्निकल नलेज हुनै पर्छ टेक्निकल स्किल जान्नै पर्छ है त र कहिलेकाहीँ हामी ट्रेलिङ स्टप लस भन्छौ भनेको के भन्दाखेरिमा मार्केट माथि बढ्दै जाँदाखेरिमा स्टप लस लाई पनि हामी माथि सार्दै जान्छौ हैन त्यही पोजिसनमा राख्दैनौ त्यो भनेको ट्रेलिङ स्टप लस हो म एक्जामपल सहित बताउँछु है त आउनुहोस् अब केही एक्जामपल सहित स्टप लस को बारेमा बुझ्ने कोसिस गरौ र कति बेला बेच्ने भन्ने कुरा पनि बुझ्ने कोसिस गरौ ल मेरो अगाडि एउटा नेप्सेको प्याटर्नमा मैले आफै एउटा प्याटर्न ड्र गरेको छु जसमा यो ट्रायंगुलर सिमेट्रिकल ट्रायंगुलरको ब्रेकआउटको प्याटर्न हो है मैले हजुरहरुलाई बेसिक फ्री ट्रेनिङमा बताए अनुसार तपाईहरुले कति जनाले ट्रेनिङ लिनु भएको छैन भने यही युट्युब च्यानलको प्रीवियस भिडियो 10 वटा भिडियोको श्रृंखला छ त्यसमा बेसिक ट्रेनिङको बा चाहिँ मैले डिफरेंट किसिमका च्यानलहरु डिफरेंट किसिमका चार्ट प्याटर्नहरुको बारेमा बताएको छु त्यो मध्येको एउटा चार्ट प्याटर्न भनेको यो सिमेट्रिकल ट्रायंगुलर प्याटर्न मार्केट प्राइस यसरी गयो फेरि यो रेजिस्टेन्समा पछि फर्क्यो फेरि यहाँ आयो यहाँ आइसकेपछि फेरि माथि गयो फेरि तल आयो यसरी गर्दै गर्दा जब यो 1 2 3 चौथो पटकमा यो रेजिस्टेन्सको नजिक पुग्यो मार्केटले यसलाई क्रस गर्यो प्राइस यो भन्दा माथि गयो भोल्युम सहित र अलिकति माथि जाने बित्तिकै रिटेस्ट गरेर माथि गयो भन्ने चाहिँ मेरो एजम्पसन छ यो बेलामा हाम्रो यो चार्ट प्याटर्न अनुसारको ब्रेकआउट अनुसारको रुल अनुसारको हाम्रो टार्गेट कति हुन्छ इन्ट्री यहाँ हुन्छ मार्केट फर्किसके पछाडि टार्गेट कति हुन्छ त यो जति हाइट छ त्यति टार्गेट हुन्छ यसको मिनिङ भनेको हाम्रो किन्ने प्राइस चाहिँ 2558 रहेछ बेच्ने प्राइस चाहिँ हाम्रो कति हुन्छ 2979 हुन्छ है त अब यस्तो बेलामा हामीले स्टप लस कसरी सेट गर्ने यो कुरा गर्ने आउनुहोस् बताउँ बुझौँ है यहाँ मैले बेसिकली दुई टाइपको ट्रेडिङलाई तपाईँहरू समक्ष राखेको छु एउटा सपोर्ट रेजिस्टेन्स ट्रेडिङ एउटा भनेको ब्रेकआउट ट्रेडिङ है ट्रेड वान भनेर यहाँनिर मैले बताएको छु ट्रेन्डलाइन ब्रेकआउट यो भनेको जम्मा ट्रेन्डलाइन ब्रेकआउट गरेको ट्रेडिङ हो जसमा योभन्दा माथिको रेजिस्टेन्स भनेको यो प्रिभियस हाईको रिजनलाई मैले लिएको छु यो हाम्रो रेजिस्टेन्सको रिजन हो यो रेजिस्टेन्सको नजिक पुग्दा अथवा चाहिँ 2722 चाहिँ मैले राख्छु यो चाहिँ मेरो टार्गेट भयो त्यो ट्रेन्ड लाइन अपर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ यो चाहिँ मेरो टार्गेट भयो जसमा मेरो सेलिङ बाई भनेको 2560 सेलिङ भनेको 2722 र प्रॉफिट टार्गेट भनेको यसमा मेरो कति हुँदैछ 9.75% र स्टप लस मैले कहाँ राख्ने त जस्ट यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ नि ओके ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भनेर माथि गएको छु तर यो जस्ट ट्रेन्ड लाइन भन्दा तलतिर मैले स्टप लस राखेँ किन राखेँ त भन्दा मेरो यो मेरो ट्रेडिङको बेसिस के हो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भनेर तर यदि यो फल्स ब्रेकआउट भएको रहेछ भने फेरि तलतिर फर्किन्छ त्यो बेलामा मार्केट फर्क्यो भने यहाँ तलसम्म आइपुग्ने चान्सेस हुन्छ त्यो भयो भने मैले धेरै चाहिँ घाटा बेहोर्नुपर्छ त्यस कारण यहाँ माथि नै बेच्दिन्छु भनेर स्टप लस मैले कहाँ राखेको छु त 2498 यस हिसाबमा पहिले नै मैले सेट गरिसकेँ कि मैले किन्ने 2560 मैले बेच्ने 2722 मैले स्टप लस गर्ने 2498 अनि मैले यसलाई डायरीमा टिपेर अथवा एक्सलमा कतै पनि स्टोर गरेर डेटा राखेर राखेँ मैले त्यो गर्दै गर्दा मलाई घाटा चाहिँ भयो भने मैले रिस्क 2.25% को लिने रहेछु नाफा चाहिँ मैले 9.75% को लिने रहेछु भनेर एउटा टाइपको ट्रेडिङ गर्नु एउटा स्ट्राटेजी भयो जसमा तपाईँलाई स्टप लस मैले इक्जाम्पल सहित बताएँ दोस्रो ट्रेडिङ यसैमा के हुनसक्छ बिगर पिक्चर अनुसार सिमेट्रिकल ट्रेडिङको ब्रेकआउट ट्रेडिङ जसमा मेरो इन्ट्री हुन्छ अथवा बाई हुन्छ 2560 सेल हुन्छ 2980 प्रफिट टार्गेट हुन्छ 16.31% र जसको स्टप लस हुन्छ यो सिमेट्रिकल ट्रेङ्गल पनि को पनि बाहिर आइसके पछाडि मेरो स्टप लस हुन्छ जुन भनेको स्टप लस 2363 हुन्छ र 7.36% भन्दा तल गयो भने मैले बेच्दिन्छु मैले माथि जाने बित्तिकै तत्काल प्रफिट बुक गर्दिनँ मैले 16.31 अथवा चाहिँ 2980 रिजनसम्म चाहिँ मैले कुरेर बस्छु र मेरो बाई यो हुन्छ सेल यो हुन्छ मैले ट्रेडिङ चाहिँ यो गरेको है भनेर क्लियर कट तपाईँले ट्रेडिङ गरेको केसमा र यही रुललाई फलो गर्नुभयो भने तपाईँहरू म्याक्सिमम् चाहिन्छ यस्तो खालको तपाईँहरू रुल फलो गरेर सिस्टममा बसेर ट्रेडिङ गर्नुभयो भने 10 वटा ट्रेडिङ गर्दा 4-5 वटा ट्रेडिङ 5-7 वटा ट्रेडिङ 6-7 वटा ट्रेडिङ तपाईँहरूको सफल हुनुहुन्छ केहीमा स्टप लस गर्नु पऱ्यो ओभरअलमा पैसा कमाउनुहुन्छ है यसरी कम्प्लिटली स्ट्रिक्ट पहिले नै रुल बनाएर ट्रेडिङ गर्नु पऱ्यो है यतिको हजुवाक भरमा किन्ने हजुवाक भरमा बेच्ने होइन अब यसैमा मैले ट्रेलिङ स्टप लस लगाएँ भने यो दुइटा ट्रेडलाई कम्बाइन गर्ने भनेको पहिलो नम्बरमा मेरो बाई हुन्छ यहाँ यदि यो माथिको रेजिस्टेन्सलाई
टच गरेर मार्केट तलतिर फर्क्यो भने चाहिँ मैले यही बेच्दिन्छु. यदि फर्केन र यसलाई पनि ब्रेकआउट दियो भने मैले अब स्टप लस चाहिँ मैले यहाँ सार्छु. दोस्रो बाई चाहिँ मैले यदि थप्न परे पनि यहाँ थप्छु, नत्र यतिकै चुप लगाएर बस्छु र अबको स्टप लस चाहिँ मेरो हुन्छ 2722. यसरी तपाईँ ट्रेलिङ स्टप लस सेट गर्न सक्नुहुन्छ. भनेको जब यो 2722 को रिजनलाई तपाईँको ब्रेकआउट दिन्छ, योभन्दा माथि गइसकेपछि अब तपाईँको स्टप लस पनि यहाँदेखि सरेर यहाँ माथि पुग्यो. यसरी तपाईँ यो ट्रेडिङ गर्न सक्नुहुन्छ. यो ट्रेडिङ गर्दा अझ बढी मुनाफा हुने सिचुएसन बन्छ है. अब यसमा फेरि मैले अर्को इक्जाम्पल लिएँ. एचपिसीको कुनै प्रिभियस बेलाको मैले एउटा चार्ट प्याटर्न खोलेको छु, जुन बेलामा हाम्रो बुलिस फ्ल्याग प्याटर्नको ब्रेकआउट भएको थियो. यहाँ ब्रेकआउट ट्रेडिङ गर्दै गर्दाखेरिमा हाम्रो स्टप लस भनेको यो च्यानलभन्दा बाहिर भनेको एकदमै 353 स्टप लस हुने रहेछ, 393 बाई हुने रहेछ, जसमा हाम्रो टार्गेट भनेको यहाँदेखि यहाँसम्मको टार्गेट, यहाँदेखि यहाँसम्मको टार्गेट. हेर्नु त बुल फ्ल्याग प्याटर्न, हामीले टेक्निकल एनालाइसिस मिल्दैन भन्छौँ, तर ठ्याक्कै हाम्रो टार्गेटकै पोइन्टमा पुगेर मार्केट फर्केको छ. यो बेलामा हामी बेच्दिन्छौँ. यदि ब्रेकआउट ट्रेडिङ गरेर डिसिप्लिन वेमा ट्रेड गरेको भए 393 खिचेर किनेर 715 बेच्न सकिने रहेछ. हामीले यदि 353 तल आयो भने मात्रै बेच्दिन्छौँ भने स्टप लस कति थोरै रहेछ. हेर्नु त र यसैमा फेरि दुई टाइपले अघि जस्तै गरी मैले ट्रेलिङ स्टप लस लगाएर ट्रेडिङ गर्न सकिन्छ, जसमा बाई एकचोटि यहाँ किन्ने, एकैचोटि सबै पैसाको यहाँ नकिन्ने. मैले 1000 किता किन्ने क्यापेसिटी छ भने अथवा 1,00,000 किन्ने क्यापेसिटी छ भने 50,000 म यहाँ किन्छु. 50,000 फेरि मैले यो रेजिस्टेन्सलाई कसरी ब्रेक गर्छ त म हेर्छु है. यसमा मैले फिबोनाचीको आधारमा केही पनि बनाएको छैन, जस्ट हाम्रो सपोर्ट रेजिस्टेन्स र प्राइस एक्सनको बारेमा आधारमा मात्रै गरेको छु. यो एउटा रेजिस्टेन्सलाई कसरी रियाक्ट गर्छ त यहाँ हेर्नु त, मल्टिपल टाइम्स यसलाई ब्रेकआउट त दियो, फेरि तलायो, फेरि माथि दियो, र इभेन्चुअली जब माथि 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 मात्रै रह्यो म यहाँनिर चाहिँ यसको माथि ट्रेडिङ प्लेस गर्छु. फेरि अर्को र स्टप लस कहाँ गर्छु, अब यो स्टप लसलाई मैले यहाँ यो स्टप लसलाई सारेर मैले यहाँ पुऱ्याइदिन्छु. किन यहाँ त तलतिर त आएन, अब यो त माथि गइसक्यो भने अब मैले यहाँ पुऱ्याइदिन्छु. दोस्रो चोटि चाहिँ म के गर्छु, 539 माथि गयो भने चाहिँ म किन्छु. यहाँ किनिसकेको छु, म होल्डमै गर्छु होइन, यहाँ प्रफिट बुक गरिनँ मैले किनभने माथि नै जाने छाटकाट देखायो. अब यहाँ 549 रिजनमा म किन्छु र फेरि मेरो टार्गेट चाहिँ यहाँ नै हुन्छ. यसरी तपाईँ मल्टिपल अथवा चाहिँ थप्दै यहाँ अलिकति किन्ने, यहाँ अलिकति किन्ने, यहाँ अलिकति किन्ने गरेर यसरी आफ्नो टेक्निकल एनालाइसिसको आधारमा ट्रेडिङ गर्दै जाने, स्टप लस माथि सार्दै जाने गरेर ट्रेडिङ गर्न सक्नुहुन्छ, जसमा तपाईँले घाटा प्राय हुँदैन है, प्राय हुँदैन. तर यही केसमा तपाईँहरू यतातिर किन्नु भएको भए के हुन्छ, त्यही हामीले हुन्छ नि त. यहाँ पनि त तपाईँको एउटा चाहिँ एउटा प्याटर्न बनेको छ. ल हेर्नुहोस् है, यहाँ हेर्नु प्याटर्न बनेको छ, वेजको प्याटर्न बनेको छ. यो वेजको प्याटर्न भन्दै गर्दा अब हाम्रो के हुन्थ्यो, यसरी मार्केट जतिखेर पनि तपाईँको यो रिजनदेखि यसरी आइरहेको छ मार्केट है, यसरी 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 गइरहेको छ, हाम्रो एजम्पसन के हुन्थ्यो, यहाँ पनि फर्केर फेरि मार्केट माथि जान्छ भन्ने हुन्थ्यो. हामी यहाँ किनिन्थ्यो, टार्गेट यहाँ राखिन्थ्यो, तर स्टप लस कहाँ राखिन्थ्यो, यहाँ राखिन्थ्यो. किन ठ्याक्कै यहाँ किनेको कि ठ्याक्क तल्लोपट्टि, यो मार्केट माथि गएन, यहाँ पुग्दा बेचिएन, त्यसपछि फेरि यहाँ तल आयो, किनै कहाँ भयो हाम्रो 617 भयो, बेचाइ कहाँ भयो हाम्रो 600 भयो, हामी पहिले नै निस्क्यौँ, यहाँसम्मको लस बियर गर्नु परेन. यसरी हामी ट्रेडिङ गर्ने बानी बसाल्नु है. टेक्निकल एनालाइसिसले काम गर्दैन, हावा हो, नेपाल मार्केट चल्दैन भनेर दुनियाँ दिवाना गर्नुको साटो सही तरिकाले टेक्निकल एनालाइसिस गर्ने प्रयास गर्नुहोस्. 100% टेक्निकल एनालाइसिसले काम गर्छ, जुनसुकै देशमा पनि काम गर्छ है. दोस्रो मैले ग्लोबल आइएमएक लिएको छु. अघि मैले ब्रेकआउट ट्रेडिङ लिएको थिएँ, अब मैले सपोर्ट रेजिस्टेन्स ट्रेडिङ, जसमा हाम्रो साइडवाइज प्याटर्नबाट हिँडिरहेको छ. यहाँ ब्रेकआउट यहाँ माथि गइसके पछाडि, यो पोइन्टमा आइसके पछाडि अब यसले सपोर्ट लियो, अब यो सपोर्ट लिएभन्दा माथि मैले बाई गर्छु र टार्गेट राख्छु मैले यहाँ हो. यसले चाहिँ यो टार्गेट भेट्टाउन धेरै टाइम लागेको छ, तर टार्गेट भेट्टाएको छ है. र मैले स्टप लस राख्छु पहिला यो पोइन्टमा, जुन पोइन्टमा कन्सोलिडेट गरेको थियो, यो एउटा सानो सपोर्टको रेजिस्टेन्स एरिया रहेछ, यो एरियाभन्दा तल गयो भने चाहिँ म स्टप लस गर्छु भनेर 416 किने, 397 म बेच्छु र 512 टार्गेट राखेर होल्ड गरेर बस्छु भनेर मैले यो ट्रेडिङ गरेको छु. अहिले जस्तै नाफा क्विकली त भएन, तर यो पनि एक हिसाबको तपाईँको ट्रेडिङ नै स्ट्राटेजी भयो. यस्तो खालको प्याटर्न चाहिँ ट्रेडिङ चाहिँ कहिले गरिन्छ त भने, जुन बेलामा मार्केट एकदमै सुपर बुलिस हुँदैन, साइडवाइज प्याटर्नमा हिँडिरहेको हुन्छ भने, त्यो बेलामा हामी थोरै नाफा पनि चित्त बुझाउँछौँ है. यसरी तपाईँहरू स्टप लस भनेको के हो, स्टप लसलाई कसरी ट्रेडिङ गर्ने, के गर्ने, कुन आधारमा तपाईँको चाहिँ एप्लाई गर्ने भन्ने कुराहरू मैले यो भिडियोबाट बताउन चाहेँ खोजेँ. स्टप लस भनेको वास्तवमा हामीले लस कम गर्नको लागि एउटा पोइन्टमा बेच्छु भनेर पहिले नै सेट गरेर बसेको पोइन्ट हो है. यो भिडियोबाट क्लियर पार्न सकेँ सकिनँ, यो आधारमा चाहिँ म तपाईँहरूलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी भिडियोमा फेरि अरू यस्तै गरी है साना साना हाम्रो भिडियोको श्रृङ्खलाहरू ल्याउँदै गर्नेछु. यो किन ल्याएको त मैले, हामी एडभान्स ट्रेनिङ सुरु गर्न लागेको छौँ फ्रीमा युट्युबमा लाइभमा, 30,000 सब्सक्राइबर पुगिसके पछाडि, र त्यो बेलामा यी सबै कुराहरू नजानेको नहोस् सबैजना चाहिँ तपाईँले भिडियो हेरेर बस्नुहोस् र हामीले सिस्टमेटिक एडभान्स ट्रेनिङ एडभान्स ट्रेनिङमा म तपाईँलाई के बताउँछु भने ख्याल के गर्नु पऱ्यो,
किन्ने पोइन्टदेखि बेच्ने पोइन्टसम्म सिस्टमेटिक तरिकाले प्रोफेसनली ट्रेडिङ कसरी गर्ने विशेष गरी यसमा फोकस हुन्छौँ हामी केही एडभान्स टुलहरू पनि युज गर्छौँ र केही हामीले प्रयोग गरिसकेका हामीलाई थाहा भइसकेका टुललाई पनि सही तरिकाले कसरी प्रयोग गर्ने प्रोफेसनली कसरी प्रयोग गर्ने भनेर सिक्छौँ त्यस कारणले गर्दाखेरिमा भिडियो हेर्नुभएको छैन भने बेसिक ट्रेडिङको सबै भिडियो हेर्नुहोला र मन परेको नपरेको यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आजको लागि बिदा लिन चाहिँ फेरि पनि विजयादशमीको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना नात्यौँ नमात्यौँ र आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै ट्रेडिङ इन्भेस्टिङ गर्ने बानी बसालौँ है त